आवश्यक छ नि सर किन छैन ठीक छ यो कुरा यति कन्फिडेन्स छ कि मैले फर्म भरिया छु होइन मैले जहाँ दिनुपर्छ मेरो आर्थिक अवस्थाले गर्दाखेरि पैसा भएन भने उसले 7 बजे आएर पनि पैसा त डिपोजिट गरेको छ नि त अनि तपाईँ पैसा डिपोजिट गरेर चाहिँ बहिनी पैसा डिपोजिट नगर तिमीले जहाँ चाहिँ दिन पाउँदैन भन्न सक्नुहुन्न त्यो पैसा त तपाईँले राम्रो हो यो मैले चारचोटि दुःख पाएँ यो कुरामा होइन आज चाहिँ तपाईँले लिखित सहमति नगरेसम्म चाहिँ हामी यहाँबाट जाँदैन तपाईँ यो कुरा त ढुक्क हुनु छोरीले चार दिन पाउँदिन होइन उहाँको कुरा भनेको सिर्जनाकै गल्ती छ सजा गर्नुहोस् भन्नुहुन्छ यार कालोले कालो सेतोले सेतो भन्ने काम हाम्रो हो उहाँ बिल्कुल कालो छ कालोमा छ त्यो उहाँ स्वीकारि सक्नुभयो यहाँ गर्ने होइन कालोलाई कालो सेतोलाई सेतो भन्ने काम हो गत दिनहरू पनि धेरैचोटि तपाईँहरू बिचमा कुरा भइसकेको होइन तपाईँले नै यसरी यो कुरालाई आउट आउट गर्दै गर्दै ल्याउनु भयो अघि तपाईँले भित्र कुरा गर्दासम्म पनि यी नानीकै गल्ती छ कि भन्ने अब जस्तो तपाईँले आउनै राख्नु भएको थियो तर यो विषयमा अहिले तपाईँले स्वीकार्नु भयो अगाडि पनि स्वीकार्नु भएको छ एज अ राम्रो कुरा भयो होइन अब यसको निष्कर्ष चाहिँ उहाँले अघिदेखि भनिराख्नु भएको छ कि राम्रो पनि भने के रह्यो भने आज 5 बज्छ कि 4 बज्छ कि 2 बज्छ कि 1 बजे कति बजे सकेसम्म तपाईँलाई चाँडो डिसिजन दिने तपाईँले आफैले व्यक्तिगत तरिकाले दिन सक्नुहुन्छ कि या त बोर्ड बसेर त्यहाँदेखि दिनुहुन्छ त्यो तपाईँको जिम्माको कुरा हो तर जबसम्म तपाईँले यो आज डिसिजन दिनुहुन्न तबसम्म हामी यहीँ रहन्छौँ यहीँ बस्छौँ खाना खाने के गर्ने हाम्रो तपाईँले चिन्ता नगर्नु तपाईँले जति छिटो गर्नुभयो तपाईँलाई फुर्सद भयो तपाईँले जति यो कुरालाई ल्यान्डिङ गर्दै लानुभयो त्यति तपाईँलाई लास्टमा 5 बजेसम्म भन्नुभएको छ अब तपाईँले तपाईँ लगायतको उपाध्यक्षज्यूहरूले सुनिसक्नु भयो हाम्रो मागहरू भनेको त यही हो नि त होइन अहिले जसरी कुरा गरिराख्नु भएको छ त्यही हो अब फेरि उहाँहरूको बिचमा राखेर हामी बसेर क्लासमेट साथी भनौँ अब सँगै पढेको तर चाहिँ अब हाम्रो अर्को चाहिँ दाइको छोरी पनि त्यहाँ पढ्ने हो कि भन्दा अब सँगै आधिकारिक उहाँ आउनुहुन्छ पत्रकार साथी हुनुहुन्छ र उहाँ एउटा अगाडि मेजिस्ट्रेट रूपमा आउनुभयो म हार हार आउँछु तपाईँलाई 5 बजेसम्म तपाईँको त्यो डिसिजन चाहिँ के कस्तो हुन्छ त्यसपछि उहाँ तिनजना राखेर तपाईँलाई डिसिजन मात्र दिने कस्तो हुन्छ फेरि तपाईँको भाषा अलिकति यस्तो आउँछ क्या कस्तो होइन भने क्या 5 बजेसम्म तपाईँले हामीले भनेको जे पे कलेजमा डिसिजन गर्न सक्नुहुन्छ होइन तपाईँले त्यो जिम्मा भयो भने हामी हरबाट निस्किन्छौँ है नभए त्यो बोलाउनुहोस् खाना आज 12 बजे खाउँला 1 बजे खाउँला नभए हामी बोलाउनुहोस् हामी डिसिजन गरेर जाउँ तपाईँ खानाको कुरा गर्नुहोस् यहाँ त्यहाँ मान्छेको करियरको कुरा छ यहाँ त भातको कुरा हुन्छ दुईपट्टि भएन कुरो पुरै यही नै हो होइन अहिले भने हुन्छ सरले बिचरा आफैले फेरि चाहिँ भन्न सक्नु भएन किनभने एटलिस्ट अगाडि राखेर सुन्नु भन्ने हो त्यसमा के टेन्सन रहेछ मैले ब्रिफिङ गरेँ उहाँ पत्रकार साथी आउनुहुन्छ जे जस्तो भए पनि अन्तिममा अब हामीले मैले ब्रिफिङ गरेर खोलेँ उहाँले कति कलेजको कलेजले चाहिँ अब अस्ति बोलेको रूपमा जस्तो नभन्नु सर कलेज हाम्रो बोल्नु त दिन्छु सर होइन तर त्यो चाहिँ नभन्नुहोस् कति भएको जस्तो भन्नु भन्नु सर कति हाम्रो पनि भयो भन्नु सर स्वीकार हुन्छ सर होइन अब उहाँले चाहिँ एउटा कल्ती गरेको त्यो कुरालाई हामीले स्मृतिमा उहाँ आउनुहुन्छ म त्यसमा गराइदिन्छु
भाइ कुरो दुनिसिया छ उहाँले मेडिसिन पत्रकार साथ उहाँले भनिसकेको छ अनि टुङ्गै इन्दुर लाग्यो कुरो के देखियो टुङ्गै बुझाउँदै भन्ने कुरा त्यो हुन्छ अब हाम्रो कलेजको अब चाहे रिसिप्सनिस्ट होस् चाहे एकाउन्ट होस् कहाँबाट त्यो फन्का त के भयो भयो गुरुहरू त यहाँनिर उसो बस्नु थाहा हुँदैन कराउनु छुयो छुयो त्यो कारणले गर्दा अब अहिले के देखियो भने उहाँहरूको खासै ठुलो इस्यु पनि देखिएन माग पनि उनीहरू छैन माग ठुलो भएन त्यसले गर्दा के हो भन्दा अब यसलाई चाहिँ हामी बढाएर जानुपर्ने यो त्यो भन्दा पनि यो सबै चिज हाम्रो आफ्नै कलेज हो यो अहिले जे जे चिज भइरहेको छ एउटा चाहिँ समझदारीको लागि आएको चिज हो यो यो चिज बाहिर जानु पनि आवश्यक छैन साथीहरूको जति पनि अब यहाँ क्यामेरा स्यामेरा राखेर गऱ्यो यो आवश्यक छ नि सर किन छैन ठिक छ यो हाम्रो इन्टरभ्यु कुरालाई मिलिसकेपछि यसलाई आवश्यक धेरै बाहिर पनि आवश्यक छैन हामी माथि किन कसरी आयो त यो कुरा नत्र मिडिया आउँदैन थियो नि त सर नकारात्मक पुग्छ एउटा विद्यार्थी हाम्रै हो नानीको आफ्नै कलेज हो यहाँ अहिले एउटा चाहिँ उहाँहरू आफ्नो गुरु र चेला बसेर चाहिँ एउटा सामान्य ढङ्गले चाहिँ दुईचोटि तिनचोटि छलफल गर्दा अलिक कता कता मिसअन्डरस्ट्यान्डिङ भएको यही कुरा चाहिँ राजाले पनि त्यो कुरालाई रियलाइज पनि गर्नुभयो र अनि उहाँ पनि बोल्नु पनि भएको छ र हामीले पनि त्यो कुरालाई सहज घर बसेर जाने भन्ने पक्षमा अब अहिले उपाध्यजी आउनु भएको छ शिव सरले मलाई फोन गर्नु भएको थियो अहिले आउनु सक्ने अवस्था छैन म आइसोलेसन नै हुन्छ कति कति विद्यार्थीलाई पढाइदिनु भएको छ मैले अहिले पनि मैले भनिसकेँ म आफै स्कलरसिप हजुरहरूले पढाएको विद्यार्थी त्यो कारणले पनि उहाँलाई पनि अब उहाँहरूको इच्छा हुँदा एउटा कलेजमा शिवाजी उहाँहरूले देखाउनु भएको छ एउटा कुरा नि अस्ति हाम्रो सहज कुरा भएको थियो सहज कुरामा पनि हामीले नानीलाई सोध्यौँ मैले त सोधेको थिएँ मैले तपाईँहरूलाई राम्रैसँग कुरा गरे हो नानीले 11 चाहिँ परीक्षाको मार्कसिट लगेको छ तिमीले कुरा त बुझ्नु थियो पहिला कुरा त सुनाउँछ अनि मैले उसलाई चाहिँ सिर्जना तिमीले मार्कसिट लगेको छौ नानु भनेकै लगेको छु त्यसै लगेको छ भने लगे मैले अस्ति भनेको कुरा मात्रै भन्दैछु लगेको छ भने लिएर आऊ नानु तिमीले मार्कसिट लिएर आयो भने मैले यहाँ क्याम्पस जित्दै कसलाई कारवाही गर्नुपर्छ म गरिदिन्छु किनभने ऊ पनि त हाम्रो यहाँ परिचय हाम्रो छोरीछोरी हो नि उसलाई दुःख परेको त हाम्रै दुःख पऱ्यो होइन हामीले सेयर गर्नुपर्छ कसरी के गर्ने भन्ने कुरा त्यति गरेर हामी पर्खेर बस्या हौ अब ऊ गयो गएपछि उसले ल्याएन नल्याएपछि अनि हामीलाई हामी अर्को दिन भेटौँ मलाई 2-4 दिन हामी बोर्ड मिटिङ गर्छौँ हाम्रो अध्यक्षज्यूलाई कोरोना लागेर निस्किनु भएको छैन गाह्रो छ अनि हामी बसेर सल्लाह गराउन मिलाउँला नि भन्ने भएको थियो होइन त्यही हिसाबले हामी कुरा गऱ्यौँ होइन त्यसपछि म फेरि कस्तो भने हाम्रो पनि त्यस्तो हो अब काम कहिले कहाँ एयरपोर्ट पुग्यो कहिले कहाँ पुग्यो म यताउति पुग्ने बेला उहाँको फोन आएको थियो मैले यसो यसो भयो राजु सरसँग तपाईँ कुरा गर्नुहोस् हामी मिलेर गरौँला के गर्नु गरौँला अब गल्ती तपाईँहरूकै भए पनि अथवा त गल्ती हाम्रै भए पनि समझदारीमा त आउनु पर्नु नि त दुवैजना होइन अब यसलाई ठुलो व्यापक बनाएर मात्रै ठुलो इस्यु बनाएर मात्रै यसले ठुलो ऊ गर्ने त कुरा होइन आखिरमा त कसरी त मेलमिलाप गर्ने त गर्नुपर्छ भनेको हो त्यति अस्ति पनि मैले मिलाउँ कहाँ के गर्नुपर्छ गर्नु भने मैले कुनै नेगेटिभ बोलेको थिएँ तपाईँहरूलाई हामी मिलेर गरौँ मैले त्यस्तो छ भने म उहाँहरूलाई कारवाही कसरी गर्नुपर्छ गर्नुको लागि म प्रोसेसमा त्यो कुरा चाहिँ फर्स्ट प्रायोरिटी दिनु हजुर कारवाही दिएर जानुहुन्छ कारवाहीतिर त हाम्रो